सन्दीप लामी छाने सम्माहित भएको हो कि होइन भन्ने कुरा नै आज स्पष्ट भएको छैन। त्यो सार्वजनिक गर्ने अधिकार कसलाई दियो भने अनुसन्धानको क्रममा रहेका सबै कुरा मिडिया ट्रायल हुने, मिडियाले नै फैसला गरिदिने, मिडियामै दोषी हो कि निर्दोष मिडियाले पत्ता लगाइदिने हो भने त अनुसन्धान गर्ने निकायको काम के, अभियोजन गर्ने निकायको काम के, यो मुद्दामा चाहिँ इन्साफ गर्ने जिल्ला र अदालतको काम के, यी यस्ता कार्यहरू गैर कानुनी कार्य हुन् के, राज्यको कानुनभन्दा बाहिर गएर पत्रकारको आचार संहिताभन्दा बाहिर गएर त्यस्ता सिसिटिभी फुटेजहरू सार्वजनिक गरेर मैले ठुलो गतिलो काम गरेँ भनेर जुन पत्रकारिता को महान परिभाषा गरिन्छ नि यो गलत छ है। यसमा हामी बच्नुपर्छ, समाज बचाउने हो भने आफ्नो भ्यू बटुल्ने मात्रै काममा नलागौँ। यस्ता कुरालाई को प्रामाणिक महत्त्व कति राख्छ भन्ने कुरा भोलि अनुसन्धानका क्रम पछाडि हामी हेरेर भनौँला। अब जो सन्दीप लामिछाने उसले होइन भनिरहेको छ भने सत्य तथ्य के, प्रहरी प्रशासनलाई अनुसन्धान गर्न दिनुपर्छ। मिडियामा होइन यौन कार्य भयो या भएन भनेर तपाईँहरू जस्तो मिडियाले पनि न सार्वजनिक गर्न मिल्छ न हामी जस्तो कान व्यवसायले पनि बोल्न मिल्छ। अब यसरी अनुसन्धान कार्यालयलाई नै असहज सिर्जना गर्ने गरी भएका क्रियामा चाहिँ राज्यले इमिडिएट हस्तक्षेप गर्नुपर्छ। एउटा नेपालको नाम बुद्ध भगवान्का नामले चिनिँदो रहेछ, दोस्रो नेपालको नाम सगरमाथाका नामले चिनिँदो रहेछ, अहिले तेस्रो नाम यो सन्दीप लामिछानेका नामबाट चिनिँदो रहेछ। यो देशमा मात्रै अन्तर्राष्ट्रिय रूपमा यसको ख्याति रहेछ। यस्तो ख्याति प्राप्त व्यक्ति मानव यौनिकतामा सम्माहित भएको रहेछ भने पनि 75 भन्दा अगाडि सम्माहित हुँदाखेरि उसको चाहिँ प्रजनन अधिकारको हिसाबमा कानुन रहने, अहिले चाहिँ तपाईँको जबरजस्तीकरणको परिभाषाले 10 वर्ष कैद गर्ने भन्ने हो भने यो अवैज्ञानिक हुन्छ। त्यसैले यो कानुन सुधारमा पनि राज्य लाग्नुपर्छ। हिजो तनहु जिल्ला अदालतमा यो पल्साका मुद्दामा नाबालिकाको हाइमन कस्तो छ के छ भनेर यो अदालतबाट रातो मसिला आएको आदेशसहित मिनेटभरमा बाहिर सार्वजनिक भयो के, यो सार्वजनिक सरोकारको विषय त होइन। त्यसैले त्यो मुद्दालाई हेरेर यो मुद्दामा त्यस्तो नहोस् भन्ने म राज्यलाई अपिल गर्छु। उहाँ महिला नै भए पनि कानुनले नै त्यस्ता पीडितको अथवा जाहेरी दिने व्यक्तिको नाम, थर, ठेगाना, उमेर, हुलिया गोप्य राख्ने हो कि हामी कानुन व्यवसायले बस पैरवी गर्दाखेरि पनि ती नामहरू थाहा पाउने अधिकार राख्दैन, गोप्य रहन्छ भने अब मिडियामा सार्वजनिक गर्ने, फेसबुकमा जताततै लेख्ने अनि त्यो यही हो भन्ने हो भने त्यो कानुनको गलत प्रयोग हुन्छ। त्यसैले यो गलत छ, यसरी सार्वजनिक गर्नु हुँदैन। माथि चाहिँ डाँडामा गएर चाहिँ उनीहरू 11 बजेसम्म बसेको भन्ने कुरा, त्यहाँबाट गाडीमा आएको हो कि होइन भन्ने कुरा, तिनीहरू एज ए होलमा विश्लेषण गर्दाखेरि त्यसले कानुनको परिधिमा के परिभाषा राख्छ भन्ने कुरा बौद्धिक रूपमा एउटा टिप्पणी योग्य विषयमा बोल्ने कुरा त हामी बोल्छौँ नि, तर त्यो समयलाई पर्खनुपर्छ। हेर्नु अहिले नै बोल्यो भने हतारो हुन्छ, सस्तो लोकप्रियताका लागि तपाईँहरूको मिडिया मार्फत मैले बोल्दिन हुँदैन। अनुसन्धान कार्य समाप्त भएर निज चाहिँ ले बलात्कार गरेको ठहरेमा अथवा 17 वर्ष भनिराखिया छ, 18 वर्षभन्दा मुनिकासँग सहमतिले सहवास गरे पनि कानुनले 10 देखि 12 वर्ष कैद हुन्छ भनिदिएपछि त मिनिमम गर्दाखेरि पनि 10 वर्ष हुने भयो भनेर सामाजिक सञ्जालमा आएका हुन् कि, यो ठहरदाका अवस्थामा हो, नठहरिकन अहिले नै 10 वर्ष भइहाल्यो भन्न त मिलेन। त्यसरी कोही महिलाको चाहिँ फोटो सार्वजनिक गर्ने अधिकार यदि ऊ सत्य हुन् भने पनि कसैलाई छैन, अन्य महिला हुन् भने पनि उहाँको चरित्र हत्या गर्न हुँदैन, र जो पीडित उसको हो भने पनि कानुन विरुद्धको कार्य हो, यो साइबर अपराध विरुद्धको अपराध हो। यसमा राज्य प्रहरी प्रशासन मुख दर्शक भएर बस्ने हो भने यसले व्यथिति निर्माण गर्छ। आखिर कानुन एका ठाउँमा छ, यस्ता मान्छेहरूको नाम सार्वजनिक गर्न यिनीहरूलाई अगाडि ल्याउन मिल्छ भन्ने कुरा चाहिँ समाजमा सन्देश जान्छ, यसले कानुनको परिपालना भन्दा पनि कानुनको खिल्ली उड्न जान्छ। त्यसैले यसतर्फ अनुसन्धान गरेर जसले सार्वजनिक गर्यो उसलाई कारवाहीको दायरामा ल्याउन म राज्यलाई अनुरोध गर्छु। तपाईँहरू छोरा मान्छे हुनुहुन्छ भने 18 वर्ष भन्ने बोर्डर लाइन नबिर्स्यौँ के, यो समाजमा हो कानुन गलत होला तर त्यो कानुन रहन्जेलसम्म कुनै पनि महिलालाई यौनिकताका उद्देश्यले हेर्ने, छुने, चलाउने, लाने, ल्याउने अर्थात् यौन कार्यमा सम्माहित हुनका लागि 18 वर्ष उमेर क्रस गर्नै पर्छ। त्योभन्दा अगाडि मन्जुरी या नमन्जुरी भन्ने कुरा हुँदैन। यौन दुरुपयोग भन्ने छ, त्यो मिसिलमा कहीँ पनि यौन दुरुपयोग भएको देखिँदैन। अब जिल्ला अदालत त्यो निष्कर्षमा पुगे तापनि त्यसउपर पुनरावेदन लाग्छ, त्यसैले पल्साका तर्फबाट इमिडिएट पुनरावेदन पर्ने भइसक्यो। यता सरकारी वकिल फेरि
होइन दसदेखि बाह्र वर्ष कैद गर्नुपर्ने त्यो नगरेको चित्त बुझेन भनेर पुनरावेदन जान तयारीमा बसेको मैले बुझेको छु। यता तनहुँ जिल्ला अदालतको मुद्दा अब दुई गते पेशी छ, दुई गते एउटा निष्कर्षमा पुग्यो भने या पल्साले सफाई पाए सरकारी वकिल पुनरावेदन जाने, अनि पल्साले लाई सजाय भए पल्सा पुनरावेदन जाने, र नवलपुरको जस्तै फैसला आयो भने पनि दुवै पक्ष जान सक्ने भएकाले अब यो मुद्दा पुनरावेदनबाट फैसला नभइकन त्योभन्दा अगाडि छुट्ने अवस्था छैन। जस्तो पलजीको विषय चाहिँ सेलाउन नपाउँदै होइन, यो विषय हजुरलाई पनि थाहा छ र हाम्रो सारा नेपालीहरूलाई पनि थाहा छ, नेपालकै सान हाम्रो सन्दीप लामिछानेलाई चाहिँ बलात्कारको आरोप चाहिँ लागिराख्दाखेर यो विषयलाई चाहिँ सरले अहिले पछिल्लो समय कसरी हेरिराख्नु भएको छ? नेपालको सान भए पनि, नेपालको मान भए पनि, नेपालको प्रतिष्ठा भए पनि, हिजो पलसालमाथि पनि अभियोग लागु, सन्दीपमाथि पनि अभियोग लागु, सभामुखमाथि पनि लागु, यो त हाम्रा देशमा भयो, अमेरिकामा राष्ट्रपतिमाथि पनि लाग्या हो। अझै त्यति मात्रै नभनौँ, हामीले हाम्रा शास्त्रहरूमा रामायण भन्नुहुन्छ, हाम्रा शास्त्रमा महाभारत भन्नुहुन्छ, यी सबै चाहिँ यौनका क्रियाकलापबाट सुरु भएका युद्धहरू देखिन्छन्। त्यसो भएका कारण के हो भने कुनै पद प्रतिष्ठा इज्जतमा बसेका आधारमा कसैलाई काखा र पाखा गरिँदैन। यदि साँच्चै बलात्कार गरेको हो, रेप गरेको हो भने सजाय हुन्छ, कानुनले निर्धारित सजाय भोग्नुपर्छ। तर यसले दिएको एउटा सन्देश के छ भने कानुन समाज सुहाउँदो हुनुपर्छ, समाजलाई नैतिकवान बनाउन कानुनको जन्म हुन्छ। समाज एकातर्फ छ भने अर्कातर्फको कानुन बनाउनु हुँदैन। 16 वर्ष पश्चात चाहिँ आफू मेच्योर्ड भएँ भन्ने छोरी मान्छेले महसुस गर्ने, अनि छोरा मान्छेले पनि महसुस गर्ने र सहमतिमा करणी लिनु दिनु हुने, र त्यसलाई चाहिँ कानुनको परिभाषामा चाहिँ दण्डित गरेर 10-12 वर्ष कैद गर्ने अपराधको संज्ञा दिएर चाहिँ एउटा व्यक्तिको वैतृक जीवन समाप्त हुने जुन हाम्रो कानुनी व्यवस्था ल्याइयो, यो वैज्ञानिक देखिएन। यसलाई अब परिमार्जनको आवश्यकता छ। यो कानुन ल्याउँदाखेरि पनि यो आम छलफल भएर, समाजमा छलफल भएर ल्याइएन। आजभन्दा 5 वर्ष अगाडि अर्थात् 2075 साल भदौ 1 गतेभन्दा अगाडिका महिलाहरू चाहिँ 16 वर्षकै पछाडि साबालक हुने, उहाँहरूको मानसिक अवस्था, शारीरिक अवस्था चाहिँ साबालक रहने, अनि के त्यत्रो हाम्रो देशमा अप्ठ्यारो पर्यो र अहिले आएर चाहिँ महिलाहरू चाहिँ 18 वर्ष पुगेपछि मात्रै साबालक हुने कानुन ल्यायौँ। यसका आधारमा कैयौँ पुरुषहरू, एउटा डाटा आइसक्यो, 550,000 बढी पुरुषहरू, युवाहरू 2075 साल भदौ 1 गतेदेखि आजका मितिसम्म सहमतिमा गरेका करणीका कारण जेल जीवन यापन गरिरहेका छन्, मुद्दा लडिरहेका छन्। त्यसो भएका कारण यो कानुनलाई विचार गर्नुपर्ने अवस्था छ। पुनर्विचार गरिएन भने युवाहरू, हाम्रा छोराहरू, हाम्रा भाइ, हाम्रा भतिजा, हाम्रा देशका नागरिक, भविष्यका कर्णधारहरू चाहिँ यही यौनिकताका कुराले चाहिँ अपराधको संज्ञा दिएर कठोर 10-12 वर्षको जीवनयापन गर्ने अवस्था सिर्जना भएको छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ, यसलाई राज्यले ध्यान दिनुपर्छ। सन्दीप लामिछानेको केस के हो भन्ने सन्दर्भमा म जान्दिनँ। हेर्नुहोस्, त्यहाँ रेप भयो भने सजाय हुनुपर्छ, रेप भएको छैन भने सजाय हुनु हुँदैन। तर के हो भने कानुन चाहिँ कम्तीमा चाहिँ उपयुक्त र समाज सुहाउँदो ल्याउनुपर्छ। जस्तो सन्दीप लामिछानेको यो जति पनि अहिले कुराहरू आइरहेका छन् होइन, उहाँ अहिले नेपालमा पनि हुनुहुन्न, नेपाल बाहिर पनि हुनुहुन्छ, र उहाँले हिजो ट्विटर मार्फत चाहिँ म चाहिँ निर्दोष छु, मलाई चाहिँ बचाउनु होला, म नेपालको कानुनलाई चाहिँ सम्मान गर्छु भन्ने हिसाबले ट्विट गर्दै गर्दाखेरि चाहिँ कता कता सन्दीप लामिछाने विरुद्ध लागेका जति पनि मुद्दा छन् अहिलेको, उहाँलाई बलात्कारी भनेर लागेको मुद्दा, यो मुद्दा चाहिँ नहुन पनि सक्छ भन्ने कुरा पनि कता कता आइ पनि रहेका छन्। र हाम्रो नेपाल प्रहरीबाट चाहिँ उहाँलाई पक्राउपुर्जी जारी गरे अनुसार उहाँलाई चाहिँ एयरपोर्टबाटै समातिन्छ भन्ने कुरा पनि बाहिर आइरहेका छन् होइन, यो विषयमा चाहिँ कतिको अध्ययन गर्नुभएको छ हजुरले? होइन, अध्ययन त यसो, मैले भने नि कुनै प्रतिवादीले मैले अपराध गरेको छुइनँ भन्न सक्छ,
जहरवालाले अपराध भयो भन्न सक्छ, त्यही अवस्थाका लागि त 25 दिन समय सीमा तोकेर कस्टडीमा राखेर अनुसन्धान गरेर अपराध भएको हो कि होइन भन्ने सन्दर्भमा अनुसन्धान गर्ने कानुनी व्यवस्था हो। त्यसैले अब अपराधको बिल्ला भिरिसके पछाडि पक्राउ गरेर चाहिँ अनुसन्धानको दायरामा ल्याउनु त स्वाभाविक कुरा हो। मैले त तपाईँहरू जस्तै मिडिया मार्फत के भनेको छु भने सन्दीप लामिछानेलाई तपाईँ एउटा जिम्मेवार नेपाली नागरिक हो, तपाईँ यो देशको गहना हो, अन्तर्राष्ट्रिय रूपमा तपाईँले आफ्नो छवि बनाइराख्दा तपाईँमाथि यो देशमा उठेको एउटा चाहिँ लिगल क्वेसन छ। तपाईँ अहिले अपराधको अपराधीको परिभाषाभित्रको व्यक्ति होइन, तपाईँमाथि अनुसन्धान हुने भएकाले अनुसन्धान कार्यलाई सहयोग गर्नका लागि तपाईँ तुरुन्त जति सक्दो छिटो नेपाल उपस्थित भएर अनुसन्धान कार्यालयलाई सहयोग गर्नुहोस्, अभियोजन कार्यालयलाई सहयोग गर्नुहोस्, आफू निर्दोष भएको निर्दोषिताका प्रमाण पेश गरेर राज्यलाई अनुसन्धान कार्यमा सहयोग गर्नुहोस्। यही एउटा तपाईँको चाहिँ बौद्धिकता हुनेछ, यही तपाईँको एउटा चाहिँ क्षमताको कदर हुनेछ। मेरो त यो अनुरोध पो छ। जस्तो सन्दीप लामिछानेको चाहिँ अलिकति गोपनीयता पनि राखेन भन्ने जस्ता कुराहरू पनि आइरहेका छन्, र अर्को पक्षमा चाहिँ के खालका कुरा आइरहेका छन् भने जुन उजुरी दिने नाबालिका हुनुहुन्छ होइन, उहाँको चाहिँ अहिलेसम्म केही कुरा पनि आएको छैन, र उहाँ चाहिँ पीडित पक्ष हुनुहुन्छ अहिलेको लागि, उहाँको चाहिँ किन नआउने? सन्दीप लामिछाने जो राष्ट्रका गहना अन्तर्राष्ट्रिय खेलाडी, उहाँको चाहिँ किन यति धेरै कुराहरू आइरहेका होलान् भनेर चाहिँ नेपाल कानुन मार्फत पनि अलिकति क्वेसन पनि उठाइरहेका छन्। सामाजिक सञ्जालमा चाहिँ अहिले एकदमै वाद विवाद पनि भइरहेको छन्। यो चाहिँ अलिकति नेपालको कानुन पनि अलिकति फितलो भएको जस्तो लाग्छ कि लाग्दैन? हजुर, एउटा कानुनकै स्टुडेन्ट भएको हिसाबले पनि यसो 10-12 वर्ष अगाडिसम्म हामी महिलाको नाम पनि गोप्य राख्दैनथ्यौँ। समय अन्तरालमा के देखियो भने यसो गर्दाखेरि महिलाको एउटा यौनिकताका कुरालाई लिएर भोलि समाजमा स्थापित हुने कुरामा असहजता हुन्छ भन्ने हिसाबले तत्कालीन समयमा हामीले मुलुकी ऐनमा संशोधन गऱ्यौँ, ऐनमा संशोधन गरेर गोपनीय राख्ने भन्ने हिसाबमा गऱ्यौँ। तर अहिले आएर चाहिँ त्यतिखेर के अनुमान गरिएन भने त्यतिखेर सम्मानित सर्वोच्च अदालतले पनि के भन्थ्यो भने हिन्दू समाजका अबला नारीले, नेपाली समाजका अबला नारीले आफ्नो सतीत्वको सन्दर्भमा कुनै पुरुषमाथि त्यसै अभियोग लगाइन् होला भन्ने अनुमान गर्न सकिँदैन भन्ने सिद्धान्त स्थापित थियो। तर अहिले समयको अन्तराल, अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ महिलाहरूको मानसिकता र समाजमा यसको विकास हुँदै जाँदाखेरि ती कुराहरू लोप भएर कुनै महिलाहरूले आफ्नो यौनिकता प्रयोग गरेर कुनै पुरुषलाई चाहिँ फसाउने अर्थात् कुनै अमुक उद्देश्य प्राप्तिका लागि आफ्नो यौनिकताको हतियार प्रयोग गर्ने अर्थात् कसैको उक्सावट दबाव प्रभाव र प्रलोभनमा परेर आफ्नो यौनलाई चाहिँ अगाडि सारेर कोही मान्छेलाई फसाउने या कसैलाई समाप्त गर्नु छ भने अरू इबीको साधनाको यौनिकतालाई प्रयोग गर्ने परिपाटी सुरु भएको छ। सबै मुद्दामा त्यस्तो नभए पनि केही मुद्दाहरूमा त्यो परिपाटी देखेको कुरा अदालतबाट भएका फैसलाबाट स्थापित हुन्छ। अबको समयको अन्तरालमा अब चाहिँ पल शाहका मुद्दादेखि लिएर यो सन्दीपका मुद्दासम्म आइपुग्दाखेरि के म्यासेज दियो भने दुईवटा कुरा समाजले लेसन दिइरहेछ। एक, प्रतिवादीको नाम पनि गोप्य राख्ने कानुनी व्यवस्था इमिडिएट राज्यले गर्नु पर्यो। यो कुरा महान्याधिवक्ताको कार्यालय, सरकारी वकिलको कार्यालयलाई तत्कालै यो कुरा अगाडि बढाउनु पर्छ। प्रहरी प्रशासनले पनि यो कुरामा छलफल सुरु हुनुपर्छ र कानुन संशोधन गर्नु पर्ने भए संशोधन गरेर भए पनि यसमा लाग्नुपर्छ, नम्बर एक। नम्बर दुई, संसारका कैयौँ देशहरू छन् जहाँ चाहिँ उमेरको हद 16 मुनि 13 वर्षबाट यौन कार्यमा संलग्न हुने अधिकार राख्दछन्। ती राष्ट्रको सूची नै पनि तपाईँले भनिहाल्नु भयो, मसँग यहीँ रहेछ भने म बताइदिन पनि सक्छु, मसँग यहाँ होला पनि, यसको मसँग एउटा डाटा नै छ। हेर्नुहोस् कुन कुन देशमा कस्तो रहेछ भन्नुहुन्छ भने अमेरिकाको टेक्सास भन्ने राज्यमा 14 वर्षदेखि यौन कार्यमा सम्माहित हुन सक्दा रहेछन्, फ्रान्समा 15 वर्ष राखिएको रहेछ, होइन भर्खर पास गरेको हो, पहिला अर्को रहेछ तर घटाइएको रहेछ। हेर्नुहोस् अस्ट्रियामा 14 वर्ष रहेछ, अधिकांश युरोपमा 16 वर्ष राखिएको रहेछ, फिलिपिन्समा तपाईँको 12 वर्ष रहेछ, जर्मनीमा 14 वर्ष रहेछ, जापानमा 13 वर्ष, हङकङमा 16 वर्ष। यसरी विश्वका कैयौँ देशहरूमा चाहिँ यो उमेरको हद यौनिकताका लागि तयार गरिएको रहेछ। तर नेपालमा चाहिँ 18 वर्ष राखिएको छ नि। हामी कहीँ 2075 साल वैशाखसम्म 16 वर्ष थियो। अब तर त्यो चाहिँ कुनै छलफल नगरिकन बढाउँदाखेरि समाज 16 वर्षमा मेच्योर्ड फिल गर्ने
हिजोभन्दा आज चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा बढेको औद्योगिकरण, बढेको विकास, बढेको उन्नति, बढेको चाहिँ औषधि जन्य क्रियाकलापका कारण मान्छेमा चाहिँ छिटै वयस्कर बनाउने महिलाहरूमा पनि र स्वाला छिटै हुने नानीहरूमा र छिटै मेचोड हुने अवस्था एकातर्फ देखिने अनि अर्कातर्फ चाहिँ यो यौन क्रियाकलापमा संलग्न हुने उमेरलाई बढाइदिँदाखेरि कानुनलाई समाजले नमानेको देख्यो। आखिर समाजलाई व्यवस्थित गर्न कानुन ल्याउनु पर्नेमा कानुनको गलत प्रयोगका कारण कानुनको आवरणभित्र अनावश्यक त्यसलाई अपराधको पृष्ठभूमिमा राखिने अवस्थालाई चाहिँ यसले राम्रो गर्दैन भन्ने हो कि यो कानुन संशोधन आवश्यक देखियो कि जस्तो नाबालिगको हकमा चाहिँ अहिले होइन गोपनीयता राख्नुपर्ने भन्ने कुराहरू पनि उठिरहेका छन् तर उहाँको चाहिँ फोटो चाहिँ सामाजिक सञ्जालमा लगभग भाइरल पनि बनिसकेका छन्। उहाँ हुनुहुन्छ हुनुहुन्न यो कुरा पनि हामी कसैलाई पनि थाहा छैन तर फोटो सार्वजनिक भइरहेका छन्। उहाँको चाहिँ हरेक कुराहरू चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जालमा चाहिँ आइरहेका छन्। यो कुराले गर्दाखेरि चाहिँ हाम्रो नेपाल कानुन नै अलिकति फितलो भएको पनि भन्नु भएको छ के लाग्छ तपाईँलाई यो विषयमा? फितलो भन्दा पनि महत्त्वपूर्ण कुरा तपाईँले उठाउनुभयो। हिजो पल्साका मुद्दामा प्रहरी प्रशासनले अनुसन्धान जे गर्छ डकुमेन्ट चाहिँ विदिन मिनटभित्र बाहिर सार्वजनिक हुन थाले। त्यहाँ चाहिँ पीडितको नाम आफै सार्वजनिक गरेकाले त्यो नाम त गोप्य रहन सकेन सकेन। कम्तीमा पीडितको शरीर परीक्षण गरेको यौनाङ्ग परीक्षण गरेको रिपोर्ट पनि परीक्षण पश्चात त्यो मसी नसुक्दैखेरि के कुन अवस्थाको छ कसरी चाहिँ त्यो यौनाङ्गको बनावट छ भन्नेसम्मका कुराहरू सार्वजनिक गरिए। यो हाम्रो मौजुदा कानुनी व्यवस्था अनुसन्धानको प्रक्रिया विरुद्ध थियो। आज जुन गोप्य राखिनुपर्ने कानुन हुँदा हुँदै पनि यही सन्दीप लामिछानेका मुद्दामा एकजना महिलाको फोटो राखेर चाहिँ यही हो चाहिँ पीडित यही हो चाहिँ जाहेरी दिने महिला भनेर जुन सार्वजनिक गरिएको छ यसमा म राज्यको अविलम्ब ध्यान आकर्षण गराउन चाहन्छु। त्यसरी कोही महिलाको चाहिँ फोटो सार्वजनिक गर्ने अधिकार यदि ऊ सत्य हुन् भने पनि कसैलाई छैन, अन्य महिला हुन् भने पनि उहाँको चरित्र हत्या गर्न हुँदैन र जो पीडित उसको हो भने पनि कानुन विरुद्धको कार्य हो। यो साइबर अपराध विरुद्धको अपराध हो। यसमा राज्य प्रहरी प्रशासन मुख दर्शक भएर बस्ने हो भने यसले व्यथिति निर्माण गर्छ। आखिर कानुन एका ठाउँमा छ, यस्ता मान्छेहरूको नाम सार्वजनिक गर्न यिनीहरूलाई अगाडि ल्याउन मिल्छ भन्ने कुरा चाहिँ समाजमा सन्देश जान्छ। यसले कानुनको परिपालना भन्दा पनि कानुनको खिल्ली उड्न जान्छ। त्यसैले यसतर्फ अनुसन्धान गरेर जसले सार्वजनिक गर्यो उसलाई कारवाहीको दायरामा ल्याउन म राज्यलाई अनुरोध गर्छु। जस्तो उहाँको चरित्र हत्या पनि त हुन्छ नि, यदि उहाँ हुनुहुन्न रहेछ भने त उहाँको त अहिले एक किसिमले भेउने हो भने होइन, उहाँ यदि जाहेरी दिने महिला हुनुहुन्छ भने त ठिकै छ तर यदि हुनुहुन्न रहेछ भने त उहाँको त अहिले त सामाजिक सञ्जालमा त एकदमै धेरै बेइज्जत पनि भइसकेको छ। यही केटी हो भनेर उहाँको फोटोको तल तल जताततै रिप भन्ने शब्द पनि आइ पनि सकेका छन्। यो अर्थमा त समाज कतातर्फ ढल्कँदैछ भन्ने कुरा पनि त हुनसक्छ नि। अझै तपाईँको कुरामा पनि म सहमत छैन। उहाँ महिला नै भए पनि कानुनले नै त्यस्ता पीडितको अथवा जाहेरी दिने व्यक्तिको नाम, थर, ठेगाना, उमेर, हुलिया गोप्य राख्ने हो कि? हामी कान व्यवसायले बस पैरवी गर्दाखेरि पनि ती नामहरू थाहा पाउने अधिकार राख्दैनौँ, गोप्य रहन्छ भने अब मिडियामा सार्वजनिक गर्ने, फेसबुकमा जताततै लेख्ने अनि त्यो यही हो भन्ने हो भने त्यो कानुनको गलत प्रयोग हुन्छ। त्यसैले यो गलत छ, यसरी सार्वजनिक गर्नु हुँदैन। रेप भएको हो कि होइन भोलिका दिनमा ठहर हुँदै जाने हो, एउटा टेक्निकल्ली चाइल्डनेसको इस्यु छ। हेर्नुहोस् यसमा सन्दीप लामिछाने सम्माहित भएको हो कि होइन भन्ने कुरा नै आज स्पष्ट भएको छैन। अबको यहाँ कतिपय कुरा के हो भने फ्यान हुनसक्ने, उनीहरूलाई भेट्न जान सक्ने, उनीहरूसँग सेल्फी खिच्न सक्ने, उनीहरूसँग चिया खान जान सक्ने, घुम्न जान सक्ने एउटा कुरा हो, यौन कार्यमा सम्माहित हुने अर्को कुरा हो, यौन क्रियामा संलग्न भएको हो कि होइन भन्ने कुराको पुष्टि युक्तिसङ्गत रूपमा हुनुपर्छ। अब जो सन्दीप लामिछाने उसले होइन भनिरहेको छ भने सत्य तथ्य के प्रहरी प्रशासनलाई अनुसन्धान गर्न दिनुपर्छ। मिडियामा होइन यौन कार्य भयो या भएन भनेर तपाईँहरू जस्तो मिडियाले पनि न सार्वजनिक गर्न मिल्छ न हामी जस्तो कान व्यवसायले पनि बोल्न मिल्छ। अब यसरी अनुसन्धान कार्यालयलाई नै असहज सिर्जना गर्ने गरी भएका क्रियामा चाहिँ राज्यले इमिडिएट हस्तक्षेप गर्नुपर्छ। यो यही केसका लागि मात्रै होइन, भोलिका दिनमा हुनसक्ने मुद्दाका लागि पनि हो।
यो चाहिँ मैले एउटा इन्भेस्टिगेसनको पार्टमा भने, तर नीतिगत कुरामा भन्ने हो भने यो कानुन राख्नु ठिक छैन। यसले नेपाली समाजलाई ले स्वीकार गर्न सकेन, राज्यले स्वीकार गर्न नसकेको कानुन, समाजले स्वीकार गर्न नसकेको कानुन स्थापित गर्नु भनेको राज्य विरुद्धकै चाहिँ अवस्था हो। हिजो यही राज्यमा थियो नि मरे पछाडि सती जाने कानुन, त्यो चाहिँ समाजले स्वीकार गर्न सकेन। हिजो यही समाज थियो नि जातीय छुवाछुत गर्नु हुने प्रकृतिको कानुन, यही समाजले स्वीकार गर्न सकेन। आज आफ्नो शरीरको चाहिँ उमेर पुगे पछाडि यौनिकतामा सम्माहित हुने अधिकार हो भन्ने मानसिकतामा समाज अगाडि बढ्ने, अनि राज्यले चाहिँ होइन तिमी अठारदेखि उँधोको चाहिँ यो चाहिँ अपराध हो भनिदिने हो भने कतै आफ्नो शरीरमा आफ्नो कन्ट्रोल गर्ने अधिकारलाई पनि कुण्ठित गरिएको हो कि भन्ने कुरा उठिराखेका छ। त्यसो भएका कारण अझै सूचना चेतना स्तर भन्ने हो भने हिजोभन्दा आज महिलाहरूमा बढेको छ, अध्ययन बढेको छ, त्यसैले बरु सुरक्षित तवरले सम्पर्कमा रहने र शारीरिक सम्पर्क गर्नु हुँदैन भनेर नैतिक शिक्षा चाहिँ दिनुको सट्टा यसरी दण्डित गर्ने मात्रै कानुन प्रणालीले समाजलाई व्यवस्थित गर्न सक्दैन। 2075 सालभन्दा अगाडिको यही घटना थियो र मन्जुरीमा भएको कारणले हो भने सन्दीप लामिछानेको विषय एउटा यौनिकता प्रयोग गर्ने अधिकारका रूपमा हुन्थ्यो। त्यही व्यक्ति, त्यही परिवेश, त्यही समाज, यही सोसाइटी हो, त्यहाँभन्दा यता अझै विकसित हुँदै गएको छ। तर कानुनमा चाहिँ बहस छलफल नगरिकन ल्याइएको एउटा अन्तर्राष्ट्रिय अभ्यासका कारण भन्दै, अर्थात् एनजिओ आइएनजिओको फन्डिङका कारण जुन चाहिँ कानुनमा संशोधन गरियो त्यसका कारण अब दोषी करार भए 10 वर्षसम्म कैद हुँदैछ। नेपालको नाम संसारमा 3 चिजले चिनिँदो रहेछ, यो बडा अचम्म रहेछ, मैले त भर्खर थाहा पाउँदैछु। यो तपाईँहरूले चाहिँ यो विचार गर्नुहोस्, एउटा नेपालको नाम बुद्ध भगवान्का नामले चिनिँदो रहेछ, दोस्रो नेपालको नाम सगरमाथाका नामले चिनिँदो रहेछ, अहिले तेस्रो नाम यो सन्दीप लामिछानेका नामबाट चिनिँदो रहेछ। यो देशमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा यसको ख्याति रहेछ। यस्तो ख्याति प्राप्त व्यक्ति मानव यौनिकतामा सम्माहित भएको रहेछ भने पनि 75 अगाडि सम्माहित हुँदाखेरि उसको चाहिँ प्रजनन अधिकारको हिसाबमा कानुन रहने, अहिले चाहिँ तपाईँको जबरजस्तीकरणको परिभाषाले 10 वर्ष कैद गर्ने भन्ने हो भने यो अवैज्ञानिक हुन्छ। त्यसैले यो कानुन सुधारमा पनि राज्य लाग्नुपर्छ। अब मैले यहाँभन्दा के बोलौँ, जस्तो उहाँलाई 10 वर्ष अब सजाय हुन्छ भन्ने कुरा पनि आइ पनि रहेका छन्, विभिन्न अनलाइनहरूले पनि लेखिरहेका छन्, यो कुरा चाहिँ सत्य हो कि झुट हो कि अथवा अनुसन्धानले बताउँछ कि अथवा के छ? यसो हो, अनुसन्धान कार्य समाप्त भएर निज चाहिँ ले बलात्कार गरेको ठहरेमा अथवा 17 वर्ष भनिराखिया छ, 18 वर्षभन्दा मुनिकासँग सहमतिले सहवास गरे पनि कानुनले 10-12 वर्ष कैद हुन्छ भनिदिएपछि त मिनिमम गर्दाखेरि पनि 10 वर्ष हुने भयो भनेर सामाजिक सञ्जालमा आएका हुन् कि, यो ठहरदाका अवस्थामा हो, नठहरिकन अहिले नै 10 वर्ष भइहाल्यो भन्न त मिलेन। यो मुद्दाको सम्पूर्ण अनुसन्धान प्रक्रिया समाहित भइसके पछाडि त्यसमा संलग्न मिसी प्रमाणको अध्ययन गरिसके पछाडि एउटा धारणा, एउटा दृष्टिकोण, त्यो आज हाम्रो कानुन सर्वोच्च अदालतका स्थापित सिद्धान्त हाम्रा अभ्यास कार्यविधिगत रूपमा के अवस्थाको मिसिल हो भनेर त त्यतिखेर बोलौँला। हेर्नुहोस्, मैले पल शाहको मिसिलमा जे हेरेका थिएँ नि त्यो मैले त्यो हेरिसके पछाडि यो मिसिलबाट वारदात स्थापित हुँदैन, यो मिसिलबाट अपराध प्रमाणित हुन सक्ने पर्याप्त आधार छैन है भनेका थिएँ नि। त्यस्तै यो सन्दीप लामिछानेको मुद्दामा के हुन्छ त म त्यतिखेर भनौँला। तर कम्तीमा यही नाम पनि अनुसन्धानका क्रममा गोप्य राखिदिए भए हुन्थ्यो प्रहरी प्रशासनले पनि। त्यसो भएकाले यो राज्यलाई मेरो अनुरोध के, हिजो तनहुँ जिल्ला अदालतमा यो पल शाहका मुद्दामा नाबालिकाको हाइमन कस्तो छ के छ भनेर यो अदालतबाट रातो मसिल्ला आएको आदेशसहित मिनेटभरमा बाहिर सार्वजनिक भयो के, यो सार्वजनिक सरोकारको विषय त होइन। त्यसैले त्यो मुद्दालाई हेरेर यो मुद्दामा त्यस्तो नहोस् भन्ने म राज्यलाई अपिल गर्छु। जस्तो सिसिटिभी फुटेज पनि निस्के, अब हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ, सिसिटिभी फुटेजमा पनि 2 होटेलभित्र छिरेको र होटेलवालाले पनि बोलेका कुराहरू पनि अहिले सामाजिक सञ्जालमा आइ पनि रहेका छन् र होटेलवालाले पनि सन्दीप चाहिँ सधैँभरि आउने रेगुलर कस्टमर भएको कारणले गर्दा उहाँको नाम चाहिँ नटिपिएको र 6 बजे निस्केर गएको कुरा र यता पीडित पछिले दिएको बयान पनि मिलेको छ 6 बजे निस्केको भन्ने। सिसिटिभी फुटेज बाहिर सार्वजनिक छ, भित्र छिरे बाहिर निस्के सबै देखिन्छ, त्यो सार्वजनिक गर्ने अधिकार कसलाई दियो भने
अनुसन्धानको क्रममा रहेका सबै कुरा मिडिया ट्रायल हुने, मिडियाले नै फैसला गरिदिने, मिडियामै दोषी हो कि निर्दोष मिडियाले पत्ता लगाइदिने हो भने त अनुसन्धान गर्ने निकायको काम के, अभियोजन गर्ने निकायको काम के, यो मुद्दामा चाहिँ इन्साफ गर्ने जिल्ला र अदालतको काम के, यी यस्ता कार्यहरू गैर कानुनी कार्य हुन् के, यी यी चिजहरू सार्वजनिक हुनु हुँदैन थियो होला। तपाईँहरूको मिडियामा के हुन्छ भने कसले न्युज ब्रेक गर्ने, कसले पहिले समाचार हाल्ने, कसले कति भ्युज ल्याउने भन्ने हिसाबका लागि राज्यको कानुनभन्दा बाहिर गएर, पत्रकारको आचार संहिताभन्दा बाहिर गएर त्यस्ता सिसिटिभी फुटेजहरू सार्वजनिक गरेर मैले ठुलो गतिलो काम गरेँ भनेर जुन पत्रकारिताको महान परिभाषा गरिन्छ नि, यो गलत छ है। यसमा हामी बच्नुपर्छ। समाज बचाउने हो भने आफ्नो भ्यू बटुल्ने मात्रै काममा नलागौँ। यस्ता कुरालाई को प्रामाणिक महत्त्व कति राख्छ भन्ने कुरा भोलि अनुसन्धानका क्रम पछाडि हामी हेरेर भनौँला। बरु कम्तीमा हामी जिम्मेवार कान व्यवसायका हैसियतले यो मुद्दामा रहेका यो सिसिटिभी फुटेजले यतिको प्रामाणिक महत्त्व राख्छ, यसमा प्रवेश गरिएको अवस्था, निस्किएको अवस्था, महिलाको यौनिकताको क्रियामा संलग्न भएको अवस्था, तत्कालीन परिवेश माथि चाहिँ डाँडामा गएर चाहिँ उनीहरू 11 बजेसम्म बसेको भन्ने कुरा, त्यहाँबाट गाडीमा आएको हो कि होइन भन्ने कुरा, तिनीहरू यो चाहिँ होलमा विश्लेषण गर्दाखेरि त्यसले कानुनको परिधिमा के परिभाषा राख्छ भन्ने कुरा, बौद्धिक रूपमा एउटा टिप्पणी योग्य विषयमा बोल्ने कुरा त हामी बोल्छौँ नि, तर त्यो समयलाई पर्खनुपर्छ। हेर्नुहोस्, अहिले नै बोल्यो भने हतारो हुन्छ। सस्तो लोकप्रियताका लागि तपाईँहरूको मिडिया मार्फत मैले बोल्दिन हुँदैन, जिम्मेवार भएर जवाबदेही दिनका लागि फेरि आउनुहोस्। ती सम्पूर्ण कुरा अनुसन्धानको क्रम सकियोस्, तिनीहरूलाई मैले आफ्ना नाङ्गा आँखाले हेर्छु, त्यस पछाडि तपाईँहरूलाई म यो विषयको गाम्भीर्यता यो छ, हाम्रो मौजुदा कानुनी व्यवस्थाको यो अवस्थाको परिस्थिति देखिन्छ, हामीहरूका चाहिँ कार्यविधि कानुनले यस्ता किसिमको मुद्दालाई यो दर्जा प्रदान गरेको छ भनेर म स्पष्ट बताइदिन्छु। हुन्छ, अन्तिममा छौँ। यहाँको एकदमै धेरै महत्त्वपूर्ण समय र जानकारी पनि दिनुभएको छ, किनभने सर जस्तो व्यक्तित्वबाट यो विषयलाई चाहिँ के कस्तो रूपमा हेरिराख्नु भएको छ भनेर भन्ने कुरा जानकारी गराउनु भनेको पनि दर्शकहरूको लागि पनि ठुलो कुरा हो र हाम्रो लागि पनि ठुलो कुरा हो, किनभने दर्शकहरूले पनि अहिले पछिल्लो समय चासोको विषय नै सन्दीप लामिछानेको यो विषय बनिराख्दाखेर यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? होइन, दर्शकलाई भन्ने त एउटा कुरा हो। हेर्नुहोस्, तपाईँहरू चाहिँ छोरा मान्छे हुनुहुन्छ भने 18 वर्ष भन्ने बोर्डर लाइन नबिर्स्यौँ के। यो समाजमा हो कानुन गलत होला, तर त्यो कानुन रहन्जेलसम्म कुनै पनि महिलालाई यौनिकताका उद्देश्यले हेर्ने, छुने, चलाउने, लाने, ल्याउने अर्थात् यौन कार्यमा सम्माहित हुनका लागि 18 वर्ष उमेर क्रस गर्नै पर्छ। त्योभन्दा अगाडि मन्जुरी या नमन्जुरी भन्ने कुरा हुँदैन। त्यसैले तपाईँ हामीले पनि बुझौँ, आफ्ना परिवारका सदस्यलाई पनि बुझाउँ, आफ्ना समाजका भाइ बहिनीलाई पनि बुझाउँ र आफ्ना छोराछोरीलाई पनि लाज नमानिकन बुझाउँ। यो कुरा बुझाइएन र समाजमा यसको ज्ञान दिन सकिएन भने आज त सन्दीप लामिछाने, पल शाह भन्दै जान्छौँ, हरेक घरका छोराहरू पर्न सक्छन्, ती हाम्रा घरकै छोराहरू हुन्, हरेक भाइ पर्न सक्छन्, हरेक भतिजा पर्न सक्छन्, हरेक नातिहरू पर्न सक्छन्, यसमा सबै सचेत हौँ। मैले भन्नु यति हो। नमस्कार।